यो पुस्तक विमोचन कार्यक्रममा अध्यक्षता भनौँ या उपस्थिति जनाइरहनु भएका यसका लेखक सहयोद्धा कमरेड रामराज रेग्मीज्यू, टिप्पणीकार द्वे मुरारी अर्याल र झलक सुविधिज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अहिले जस्तो स्थितिमा हामी राजनीति गुज्रेको छ, मैले साँच्चै उहाँले मलाई यो पुस्तक त केही दिन अगाडि दिनुभएको थियो तर मैले शीर्षक र उपशीर्षक बाहेक पढ्न भ्याएको छैन। त्यसकारण मैले भन्न सक्ने धेरै कुरा पुस्तकभित्र यो छ त्यस्तो छ छैन भन्न सक्ने बिल्कुल अवस्था छैन। कहिलेकाहीँ राजनीतिक नेतृत्वलाई हुँदो के रहेछ भने अब इतिहास अध्ययन गर्ने समीक्षा गर्ने चाहिँ फुर्सद नहुने, इतिहास बनाउनेमै समय खेर जाने। अहिले हाम्रो स्थिति त्यस्तै छ, हुन त इतिहासको अध्ययन नगरी त्यसको विकासक्रमको जानकारी नभई वर्तमान र भविष्य निर्माण सम्भव हुँदैन, तर राजनीतिक नेतृत्वको अगाडि कहिलेकाहीँ सीमाहरू र केही बाध्यताहरू हुन्छन्। उनीहरूले कहिलेकाहीँ समाचार पत्र पनि पढ्न नपाउने, मिडियाहरू टिभी हेर्न पनि नपाउने, तर टिभी र समाचार पत्रमा दिनदिनै समाचार आफूले जे जे गरेको छ त्यही त्यही हुने, यस्तो पनि अवस्था हुँदो रहेछ। अहिले यो पुस्तकको सन्दर्भमा पनि मैले सुरुमै रामराजजीलाई पनि भन्न चाहन्छु र यहाँ उपस्थित सबै महानुभावहरूलाई पनि, मैले शीर्षक र उपशीर्षक बाहेक पढ्न भ्याएको छैन। शीर्षक र उपशीर्षक मात्रै हेर्दा कमरेड रामराज रेग्मीले नेपालको इतिहासलाई श्रृङ्खलाबद्ध रूपमा सकेसम्म मार्क्सवादी कोणबाट जनतालाई आधार बनाएर लेख्न खोज्नु भएको छ भन्ने अनुभूति चाहिँ मलाई भएको छ। र अहिले दुईजना टिप्पणीकारले जसरी विषय राख्नुभयो र अझ पछिल्लो चाहिँ झलक सुवेदीजीले जसरी प्रस्तुत गर्नुभयो, मलाई लाग्छ उहाँहरूले राख्नुभएको टिप्पणीमा धेरै सत्यता छ। म कमरेड रामराज रेग्मीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँले बडो मेहनतका साथ यो पुस्तक तयार पार्नुभएको छ र लेखक आफै कस्तो छ भन्ने कुराले पनि उसले कस्तो सामग्री तयार पार्यो होला भनेर अनुमान चाहिँ गर्न सकिन्छ। कमरेड रामराज रेग्मी असाध्य सरल, असाध्य निष्ठावान, मेहनती र समाजको लागि उद्देश्यमूलक जीवन बाँच्नुपर्छ भन्ने कुरामा गहिरो विश्वास राख्ने पात्रको रूपमा मैले उहाँलाई चिनेको छु। त्यस अर्थमा पनि मैले उहाँले अरू तयार गरेका सामग्री हिजो अध्ययन गरेको सन्दर्भ समेत जोड्दा यो उहाँले निकै राम्रो काम गर्नुभएको छ। मैले अहिले 10-15 दिन यता फुर्सद नभएर पढ्न नपाए पनि म यसलाई पढ्छु राम्रोसँग र म सबैलाई पनि यो सामग्रीको गहिरो अध्ययन गर्न आग्रह गर्न चाहन्छु, किनकि यसले आखिर इतिहास भनेको अघि झलकजीले भने जस्तै वाद विवाद बहस अनुसन्धान आविष्कार यो सबै प्रक्रियाबाट गुज्रेर मात्रै त्यो निरन्तर सापेक्षिक रूपले पूर्णतातिर अगाडि बढ्दै जाने प्रक्रिया पनि हो। एउटाले लेखेपछि त्यो अन्तिम हुने कुरै होइन। त्यस अर्थमा बाधे बाधे जायते तत्त्वबोध भने जस्तै यसले पक्कै पनि एउटा बहसलाई सृष्टि गर्नेछ र त्यो बहसले हाम्रो नेपालको इतिहासलाई अझ गहिरो गरी बुझ्न मद्दत गर्नेछ भनेर म विश्वास राख्दछु। सार कुरा यहाँ मार्क्सवादी दृष्टिकोणबाट यो कुरा लेखिएको छ, सार कुरा चाहिँ के हो त भने इतिहासलाई हेर्ने पनि अन्य विषयमा जस्तै प्रकृति समाज चिन्तनको क्षेत्रमा हेर्ने जस्तै
दुईटा विश्व दृष्टिकोण नै अहिलेसम्म संसारमा विकसित भएका छन् मूलभूत रूपमा। एउटा विश्व दृष्टिकोणले भन्छ इतिहासको निर्माता वीरहरू हुन्, राजा महाराजाहरू हुन्, त्यस्ता सेनापतिहरू हुन्, चमत्कार गर्न सक्ने त्यस्ता व्यक्तिहरू हुन् भनेर मान्ने दृष्टिकोण छ। एउटा विश्व दृष्टिकोण त्यस्तो छ। अनि त्यसले इतिहास अध्ययन गर्ने भन्ने बित्तिकै राजा महाराजा वा त्यस्ता अलौकिक या मानिएको अलौकिक त्यस्ता व्यक्तिहरूको जीवनभित्र मात्रै इतिहासलाई हेर्ने दृष्टिकोण एउटा दृष्टिकोण छ। त्यो पुँजीपतिहरूको दृष्टिकोण हो, त्यो सामन्तहरूको दृष्टिकोण हो भनेर मानिन्छ, मानिएको छ। अर्को दृष्टिकोण इतिहासको निर्माता जनता हो, श्रमजीवी जनता हो, श्रमबाट नै मानिसहरू अरू प्राणीभन्दा फरक हुँदै गएर समाजको यो सम्पूर्ण उपक्रम अगाडि आएको हो। त्यसकारण श्रम र श्रमजीवीहरू नै इतिहासका मूल पात्रहरू हुन्। हामीले इतिहास लेख्दा श्रमजीवी जनताहरूले आफ्नो भौतिक क्रियाकलाप, आफ्नो उत्पादन र पुनरुत्पादन कसरी गरे भन्ने कुरालाई हेरेर त्यसैको आधारमा हो राजा महाराजा भएका पनि, त्यसैको आधारमा हो वीर सेनापति के भएका पनि। किनकि ती जनताले गर्ने उत्पादन कार्य, श्रम कार्य र त्यसबाट पैदा हुने परिस्थितिसँग ती निर्भर छन्। त्यसकारण इतिहास जनताले बनाउँछन् भनेर हेर्ने अर्को दृष्टिकोण छ, अर्को विश्व दृष्टिकोण छ। अहिले पनि लडाइँ त्यहीँ छ, जहाँ कहीँ यो संसारभरि नै हेऱ्यो भने जति चाहिँ अध्ययनहरू भएका छन् यिनै दुईवटा दृष्टिकोणको वरिपरि नै चाहिँ हामी गहिरिएर हेऱ्यो भने त्यसको वरिपरि नै सबै चिज केन्द्रित छन्। अनि इतिहास फेरि अर्को भनिन्छ विजेताहरूकोले लेख्छन् इतिहास, जसले जित्छ उसले लेख्छ। त विजेताले आफ्नो विजय अभियानलाई, आफ्नो विजयको प्रक्रियालाई नै उसले इतिहासको रूपमा स्वीकार्छ, आत्मसात गर्छ र त्यही लेख्छ। जनताले र जनता केन्द्रित भएर राजनीति गर्नेहरूले या जनता केन्द्रित भएर सोच्नेहरूले जिते भने जनतालाई नै वीर विरङ्गना बनाएर उनीहरूका भूमिकालाई नै प्राथमिकता दिएर त्यस्तै पात्रहरूलाई प्रतिनिधि पात्रको रूपमा अघि सारेर लेख्छन्। अब अर्को वर्गले पुँजीपतिहरूले राजा महाराजाहरूले जित्दा उनीहरूले फेरि जनतालाई चाहिँ यी चाहिँ केही पनि होइनन्, यी हाम्रो आदेश पालन गर्ने चाहिँ प्राणीहरू मात्रै हुन्, यिनीहरूलाई हामीले बुटले कुल्चेर राख्नुपर्छ र हाम्रो आदेश नै यो दैविक आदेश हो, त्यसकारण हाम्रो आदेशको उल्लङ्घन हामीलाई स्वीकार्य छैन भन्ने पुरै जित्यौँ भन्ने ठाउँसम्म पनि हामी आइपुगेका छैनौँ। अर्को विश्व दृष्टिकोणले पुरै हार्यो भन्ने ठाउँमा पनि पुगेको छैन, हामीले जितिसकेका छैनौँ भनेको अर्कोले हारिसकेको छैन, हामी जित्ने प्रक्रियामा छौँ, अर्को चाहिँ हार्ने प्रक्रियामा छ। मैले हेर्दा आजको नेपालको ठोस स्थिति भनेको त्यस्तै छ, हार्ने र जित्ने अन्तिम फैसला भएको चाहिँ छैन। कसले जित्ने हो जनतालाई आधारित बनाएर हेर्ने वर्ग दृष्टिवालाले जित्ने हो या वीर विरङ्गना राजा महाराजावालाले जित्ने हो भन्ने कुराको अन्तिम फैसला भइसकेको चाहिँ अझै पनि छैन भन्ने मलाई लाग्छ। त्यो फैसला हुने प्रक्रियामा छ र हामी जिततिर निरन्तर अगाडि बढेका छौँ, अर्को चाहिँ हारतिर अगाडि बढेको चाहिँ छ। र अब यस्तो बहस, यस्ता किताबहरूको रचना र यो बहसले जनताको जितलाई अझ बढी नजिक्याउने, त्यसलाई सुनिश्चित गर्ने र अर्को वर्गको हारलाई चाहिँ पनि त्यतिकै सुनिश्चित गर्ने सम्भावना बढेको हुन्छ भन्ने मलाई लाग्छ। मानिसहरू चाहिँ कहिलेकाहीँ विचारको सिद्धान्तको कुरा गर्दा जीवन बिर्सने र जीवनको कुरा गर्दा विचार र सिद्धान्त बिर्सने दुईवटा चाहिँ प्रवृत्तिका शिकार
हुन सजिलै हुन सकिँदो रहेछ भन्ने मेरो अनुभव छ। कतिपय हामी आन्दोलनमा अझ खास गरी मार्क्सवादी दृष्टिबाट लेख्ने पढ्ने या काम कारवाही गर्नेहरूका बिचमा यो दुईटा समस्या छ। एउटा सिद्धान्तलाई जड वस्तुको रूपमा लिने र जीवनसँग जनताको जीवनसँग यथार्थसँग संसारभरि चलेका विभिन्न प्रवृत्ति र तिनका बिचको सङ्घर्षलाई नयाँ सिराबाट अध्ययन गर्ने र त्यसलाई प्रतिवाद गर्नको लागि आफ्नो तर्फबाट लिने नयाँ नयाँ पहलमा चाहिँ जान नचाहने एउटा प्रवृत्ति र एउटा नयाँमा जान चाहनेको नाममा इतिहासमा मानव जातिले नै विकास गरेका मार्क्सवादले नै आविष्कार गरेका सार्वभौम मान्यताहरूलाई तिलाञ्जली दिन अगाडि बढ्ने यस्ता दुईटा प्रवृत्ति हामीले देख्दै र भोग्दै आएका छौँ। यसै क्रममा अहिले एउटा नयाँ विमर्श अब नेपालमा सुरु भएको छ। मलाई लाग्छ यहाँ धेरै जस्तो मार्क्सवादी सौन्दर्य शास्त्री पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ, पाठक हुनुहुन्छ या राजनैतिक नेता कार्यकर्ता तपाईँहरू यहाँ जम्मा हुनुभएको छ। म के भन्न चाहन्छु भने हामीले नेपालमा एउटा नयाँ विमर्शलाई, फेरि एउटा नयाँ बहसलाई, फेरि एउटा नयाँ आन्दोलनलाई जन्म दिने कोसिस हामीले गरेका छौँ। अहिले खास गरिकन गएको प्रदेश र सङ्घको निर्वाचन अगाडि जसरी हामीले दुईटा धारामा ठाउँमा केन्द्रित गर्ने, उनीहरू साझा घोषणा तयार पार्न प्रेरित गर्ने र साझा घोषणा बनाउने, साझा उम्मेदवार खडा गर्ने र साझा सङ्कल्पको साथ जनतालाई हामी स्थायित्व दिन्छौँ, विकास दिन्छौँ र समाजवादतिरको यात्रामा हामी चाहिँ दृष्टिकोण अनुसार विभिन्न देखिएला, तर यो एउटा नयाँ इनिसिएसन पक्कै पनि हो, एउटा नयाँ विमर्श, नयाँ बहस फेरि नेपालमा चाहिँ सृष्टि गर्ने र नेपाली समाजलाई नयाँ ध्रुवीकरणतिर, नयाँ प्रकृतिर अगाडि लैजाने जमर्को हो। अहिले हामीले परिकल्पना गरेको गठबन्धन, साझा घोषणा, साझा सङ्कल्पमा नेपाली जनताको झन्डै दुई तिहाई जनमत, बालिक जनमत झन्डै दुई तिहाई त्यहाँ अभिव्यक्त भएको छ। त्यसलाई हामी केही त्यहाँ पैदा भएको छ द्वारा त्यो अनुमोदित भएको छ, जनताद्वारा त्यो स्वीकृत भएको छ र एउटा यस्तो तागत जन्मिएको छ, एउटा ठुलो शक्ति, पहिलोचोटि त्यस्तो शक्ति यहाँ अभिव्यक्त भएको छ। जनतामा त्यो थियो भावना, तर लिडरसिपहरूले परिस्थितिको विश्लेषण गरेर इनिसिएटिभ लिने कुरामा चाहिँ कहीँ न कहीँ हाम्रा केही त परिस्थितिका सीमाहरू पनि थिए, केही लिडरसिपका सीमाहरू पनि थिए। तर अहिले एउटा यस्तो परिस्थिति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको असाध्यै संवेदनशील निर्वाचनमा जनता गइरहेको बेलामा हामीले एउटा नयाँ विमर्शद्वारा जनताको तागतलाई केन्द्रित गर्ने, एकीकृत गर्ने जमर्को हामीले गऱ्यौँ, त्यो जनअनुमोदित छ। अब यसमा विचार विमर्शहरू सुरु भएका छन्, ठिक बेठिक, वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले, राजनैतिक ढङ्गले, व्यवहारिक ढङ्गले, जनताको जीवन, राष्ट्रको जीवनमा पर्ने असरको दृष्टिकोणले पनि बहस सुरु हुन्छ। एक थरीलाई, एक थरी साथीहरूले भन्नुभयो राजनीतिक क्षेत्रको कुरा गर्दा अनिष्ट सुरु भयो अब नेपालमा, कम्युनिस्टहरू मिले अब अनिष्ट सुरु भयो, अब अधिनायकवादतिर यो देश जान्छ, निरङ्कुश तन्त्रतिर फेरि जान्छ भन्ने खालको एउटा बहसको सुरुवात त्यसरी भयो भने अर्को बिल्कुल ठिक भयो, यो अलि पहिल्यै हुनु पर्थ्यो, अहिले भयो, राम्रो भयो, अब राष्ट्र चाहिँ एकताबद्ध हुन्छ, स्थिर हुन्छ, देशको राजनीतिक परिस्थिति र विकास र समृद्धिले नयाँ गति लिन्छ भनेर खुसियाली पनि एकातिर त्यसरी सुरु भएको यो यात्रा निर्वाचन परिणामपछि जनताले जसरी आदेश गर्यो, जनादेश जसरी व्यक्त भयो, त्यसका आफ्ना सीमा होलान्, म अहिले त्यतापट्टि जान मैले बिल्कुल चाहेको पनि होइन र चाहिँ त्यो सायद यति बेला आवश्यक पनि छैन, तर
जनताको भावना व्यक्त चाहिँ भयो, यो ठिक छ, यो ठिक छ, गो एहेड भनेर जनताले आदेश दियो भन्न सकिन्छ। त्यही आदेशलाई पालन गर्ने क्रममा फेरि हामी कम्युनिस्टहरूमा हुने आग्रह, पूर्वाग्रह, संकीर्णता, अराजकता, यी सबै रोग त हामीभित्र अहिले पनि छन्। ती रोगसहित हामी जनताको आदेशलाई कसरी बुझ्ने भन्ने कुरामा के उतार चढाव भए पनि अन्तत हामीले जनादेशलाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ। र त्योभन्दा बाहिर जान खोज्यो कोही भने त्यो सह्य र क्षम्य हुँदैन, र त्यो मार्क्सवादी हुन पनि सक्दैन, त्यो भौतिकवादी हुन पनि सक्दैन, र त्यो जनवादी त झन् हुँदै हुँदैन भन्ने ठान्यौँ। र अस्तिको दिन हामीले अब पार्टी एकता गर्ने आधारमा हस्ताक्षर गऱ्यौँ र हामी पार्टी एकतातिर अब अगाडि गइ नै सक्यौँ। र हामीले दुईवटा कार्यदल बनाएर अन्तरिम राजनीतिक प्रतिवेदन र अन्तरिम विधान र सङ्गठनको संरचना, किनकि हामी अब धेरै ठुलो पार्टी हुनेवाला छौँ, यस्तो पार्टी जसको सदस्य सङ्ख्या 8-10 लाखसम्म पुग्छ र नेपालको इतिहासमा कहिल्यै नभएको त्यस्तो पार्टी हामीले चलाउनु छ अब। र अनि जनताको आशा अपेक्षा यति धेरै छ, अब यसले भ्रष्टाचार पनि नियन्त्रण होस् भन्ने चाहेको छ जनताले, दृढताको साथ यो पार्टीले सुशासन दियोस्, विकासका ठुल्ठुला र रोजगारी सृष्टि गर्ने आयोजना योजनाहरू अगाडि सारोस् र द्रुत गतिले विकास होस्, सबै खालका व्यथितिहरूको अन्त्य होस् र एउटा समृद्ध नेपाल छिटोभन्दा छिटो देख्न पाइयोस् भन्ने आशा अपेक्षाहरू छन्। र यो दबाब, जनताको दबाब अहिले लिडरसिपहरूमाथि निकै ठुलो परेको छ। हामी आफैले, मैले त धेरैचोटि भने, हामी निर्वाचन अगाडि जनताको बिचमा यसरी प्रस्तुत भयौँ कि हामीले पछाडि फर्किने पुल सुल सब भत्काइदिने, अब हामी अगाडि नै बढिराख्नुको विकल्पै छैन, पछि फर्क्यो कि गयो त्यो खाल्टोमा जानु बाहेक चाहिँ ठाउँ नरहने गरी हामी अगाडि बढ्यौँ। अब मेरै कुरा गर्दा त मेरो अलिअलि नेचर पनि होला सायद यस्तो, पुल भत्काउँदै अगाडि बढ्ने, म पहिला जनयुद्धमा जाँदा पनि पुल भत्काएरै गएको हो, हाम्रा कैयौँ साथीहरूलाई लाग्थ्यो बिचरा गए यिनीहरू अब भन्ने लाग्थ्यो, तर फेरि हामी आयौँ, गयौँ पनि आयौँ पनि, अहिले पनि हामीले यो एउटा इनिसिएटिभ त्यति बेला र यति बेला शान्ति सम्झौता गर्दा या संविधान सभाको निर्वाचन गर्दा, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दा र अहिलेको यो वाम गठबन्धन र पार्टी एकताको कुरा गर्दा मेरो चाहिँ आफ्नै अनुभूति के छ भने, यसले पैदा गरेको तरङ्ग अरू सबैको भन्दा ठुलो छ। यो कम्युनिस्ट एकता गर्ने भन्ने कुराले, वाम गठबन्धन भन्ने कुराले पैदा गरेको तरङ्ग सकारात्मक र अनि अर्को पक्षमा चाहिँ फेरि नकारात्मक पनि चाहिँ गुणात्मक रूपले ठुलो छ भन्ने मेरो अनुभूति छ। यसले चाहिँ देशभित्र बाहिरको एउटा विश्व दृष्टिकोण राख्ने, मैले अघि भने जस्तो वीर विरङ्गना राजा महाराजालाई इतिहासको निर्माता ठान्नेहरूको लागि यो अनिष्ट भएको छ, तर जनता नै इतिहासका निर्माता हुन् भनेर मान्यता राख्नेहरूको लागि यो चाहिँ बिल्कुल ठिक भएको छ। अब यो विमर्श एकातिर दुईटा यी परस्पर विरोधी कित्ताको वैचारिक क्षेत्रमा पनि निकै तीव्र हुनेवाला छ, र अनि फेरि मार्क्सवादी क्षेत्रभित्र भनौँ, मार्क्सवादी दायराभित्रबाट सोच्नेहरूभित्र पनि, त्यो भित्रको दक्षिणपन्थ या मध्यपन्थ या उग्रपन्थ जे भने पनि, ती विभिन्न प्रवृत्तिको बिचमा पनि निकै पेचिलो बहस चाहिँ यसले जन्म दिनेवाला छ। मलाई लाग्छ यो बहस जो सृष्टि भएको छ र यो बहस अझै बढ्दै जानेवाला छ। मलाई के लाग्छ भने, त्यो जुन परस्पर विरोधी कित्ताको कुरा र आन्दोलनभित्रकै चाहिँ गलत चिन्तन र प्रवृत्तिसँग सम्बन्धितहरूको कुरा गर्ने हो भने, कहीँ न कहीँ त्यहाँ अनौठा अनौठा समीकरणहरू देखिन सक्छन्, अब देखिन सक्छन्। र यो सङ्घर्षमा जनताको, श्रमजीवीको जित हुने जस्तोतिर अगाडि बढ्दै गयो, स्थायित्वतिर देश अगाडि बढ्दै गयो,
विकास र समृद्धितिर बढ्दै गयो भने अर्को कित्तालाई सहने स्थिति नरहन पनि सक्छ। असह्य भएपछि उत्रिने भनेको नेपालको इतिहासमा त्यस्ता बिन्दुहरू आउने गरेका छन्, चाहे त्यो चाहिँ राणाकालको उदयको बेलाको कुरा गरौँ या पछिल्ला चाहिँ परिघटनाहरूको कुरा गरौँ, दरबार हत्याकाण्डसम्म मदन भण्डारी कमरेड मदन भण्डारीको घटना हत्यासम्म सबै नियालेर हेऱ्यो भने जब वैचारिक राजनीतिक र जनताको तागतको हिसाबले कोही पराजित हुन्छ उसले अन्तिम लडाइँ लड्न चाहन्छ र त्यति बेला अन्तिम लडाइँ लड्न त्यो अर्को वर्ग र अर्को पक्षधरहरूले चाहिँ मार्क्सवादी आन्दोलनभित्रका चाहिँ विचलन कहाँ छन् भनेर त्यसलाई प्रोत्साहित गर्ने, त्यसलाई मलजल गर्ने र त्यही भित्रबाट लडाइँ लड्ने कोसिस गर्छ। यो सबै बुझिएकै कुरा छ। म यहाँ उपस्थित सबै विद्वान साथीहरूलाई यो विषयमा निकै गम्भीर रूपले सकारात्मक रूपले र रचनात्मक रूपले विचार गर्न म अनुरोध गर्न चाहन्छु, किनकि जनमत निर्माण गर्ने कुरा र जनमतलाई चाहिँ निरन्तर गतिशील बनाउन सहयोग गर्ने कुरा सायद बुद्धिजीवीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। जनमत निर्माणमा बुद्धिजीवीहरूले कसरी लेख्छन्, कसरी बोल्छन्, कसरी बहस गर्छन् भन्ने कुराले धेरै ठुलो अर्थ राख्छ। अनि इतिहासमा अहिले जुन एउटा नयाँ विमर्शतिर फेरि हामी अगाडि बढेका छौँ, यसलाई पनि जनताको पक्षधर हुनुको नाताले इतिहासको निर्माता जनता हुन् भन्ने मान्यतामा विश्वास गर्ने हुनुको नाताले नेपालमा झन्डै पपुलर भोटको कुरा गर्ने हो भने मोर देन 51% रिप्रेजेन्टेटिभ भोटको कुरा गर्ने हो भने नियर एबाउट 66% अहिले यो तागत केन्द्रित भएको छ। यो केन्द्रित तागतलाई भत्काउने धेरै ठुल्ठुला प्रयासहरू हुनेछन्। त्यसलाई रोक्ने या त्यसलाई भत्काउन मद्दत गर्ने अब हामी तपाईँ हामी सबैको अगाडि यो दुईवटा विकल्प छन्। हामी कुन विकल्प रोज्छौँ, यसलाई भत्काइदिने विकल्प या यसलाई सुदृढ गर्ने विकल्प? भत्काउने विकल्प सबभन्दा मनपर्ने अहिले मैले भनेका त्यो अर्को कित्ता या त्यस्तो दृष्टिकोण राख्ने मान्छे जो चाहिँ राजा महाराजा अलौकिक देवत्व प्राप्त गरेका व्यक्तिहरूलाई इतिहास निर्माता मान्छ, तिनीहरू भत्काउने पक्षमा छन्। तिनीहरू भत्काउनको लागि जुनसुकै सीमामा पनि जान सक्छन् भने हामी अरू कुरा उपदेश त धेरै दिन सकिन्छ। यहाँ त अब धेरै कुरा अघि आइ पनि सक्यो, उपदेशको रूपमा दिने कुरा त धेरै हुन्छन् पनि, तर कुरो चाहिँ पक्षधरताकै हुन्छ। लास्टमा तपाईँ कुन कित्तामा उभिने हो भन्ने कुरा चाहिँ धेरै महत्त्वको हुन्छ। कारण त्यो कित्ताबन्दीमा म के विश्वास गर्छु भने यो पुस्तक विमोचनको सन्दर्भमा यहाँ उपस्थित सबै विद्वान मित्रहरूले यसको बारेमा सकारात्मक जवाफ मात्रै आफ्नो कित्ताबन्दी मात्रै स्पष्ट गर्नुहुने छैन, बरु यसको रक्षा र विकासको निम्ति आआफ्नो ठाउँबाट योगदान गर्नुहुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु। हामी सम्भावना र चुनौतीको यस्तो दोसाँधमा छौँ यति बेला नेपाल। हामी सबैले मेहनत गर्दा सङ्कल्प गर्दा एउटा साँच्चैको चाहिँ ठुलो ऐतिहासिक सम्भावनाको डिलमा पनि छौँ। हामीले थोरै चाहिँ लापरवाही गर्दा दुर्घटना हुने खतरा पनि यस्तै बेलामा हुन्छ। त्यसो भएको हुनाले अन्तिममा म फेरि एकचोटि कमरेड रामराज रेग्मीलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँको लगन, निष्ठा, इमान्दारिता, निश्चलता उहाँको विशेषता हो भन्ने चाहिँ मैले राम्रो बुझेको छु। उहाँले यो किताब दिएर यहाँ एउटा बहस नेपाली समाजमा अध्ययनको र बहसको एउटा नयाँ प्रक्रियाको लागि योगदान गर्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। अहिले